सबै नेताहरूले 2 अध्यक्ष लगायत हामी सबैले बोलेका पनि थियौँ। तर त्यो निर्णय भएको केही दिनपछिबाट 2 दिनपछि अपानी जारी हुनुभन्दा अगाडिबाट उहाँले 2-3 दिनपछिबाटदेखि नै केपीजीले न्यु खोज्न थाल्नु हो र उहाँले के भन्नु अलिक क्लियर पार्दिनु क्लियर उहाँले के भन्न थाल्नु भन्दाखेरि चाहिँ ल मलाई त तपाईहरुले फसाउनु भएछ, अब त्यो निर्णय मान्दिनँ मैले। यो 7 गते मात्रै हैन, उहाँले त्यसपछि पनि अरू यस्ता तमाम निर्णय गर्नुहुनेछ जसरी उहाँले हामीलाई सामेल नगरिकन यो निर्णय गर्नुभएको छ। हामी सामेल भइसकेपछि पनि गम्भीर खालका निर्णयहरू गर्नुहुनेछ जसबाट कि उहाँले हामीलाई लखेट्ने, त्यहाँबाट फेरि लखेट्ने खालका निर्णय गर्नुहुन्छ। त्यसो भएको हुनाले पछि लखेटिनुभन्दा, पछि बाहिरिनुभन्दा, अनावश्यक त्यहाँ गएर बढ्ता तितो पिरो गरेर बसिरहनुभन्दा त्यो निर्णय या त उहाँले फिर्ता गर्नुपर्छ। फिर्ता गरेको भए हामी 7 गते जान्थ्यौँ। हामी सबै अहिले 3तिर बाँडिएका एमालेहरू एक ठाउँ हुन्छौँ, हुन सक्छौँ, त्यो सम्भावना छ, त्यो बाटोमा लाग्नु पर्छ। त्यसको लागि केपीजी सहमत हुने हो कि होइन? पहिला उहाँ सहमत हुनुहोस्, उहाँ अध्यक्ष हो भने उहाँले भएन भने अनि उहाँ जिम्मेवार हो, उहाँ अध्यक्ष हो। अहिले हामीले कुनै छुट्टै अध्यक्ष त बनाएका छैनौँ। जस्तै भन्नुहोस् अहिले हामी छुट्टै भेला बैठक गरिरहेछौँ भने तर हाम्रो कुनै छुट्टै अध्यक्ष हामीले बनाएका छैनौँ नि। यसको के तात्पर्य हो भनेदेखि हामी अझै एकीकरणकै पक्षमा छौँ। अब एउटा समूहको चाहिँ के भन्दा अब म एकीकरणकै पक्षमा छु भनेर एकता गराउने पक्षमा बैठकमा त उहाँ दलको बैठकमा जानुभयो, उहाँ पनि पार्टीको बैठकमा त जानु भएको छैन। त्यसो भएर हामी सबैलाई बैठकमा ल्याउनुको लागि, वामदेवजी लगायत हामी सबैलाई बैठकमा ल्याउनुको लागि 28 गतेको र चैत्र 7 गतेको जो निर्णय गर्नुभएको छ त्यसबाट तपाईँ ब्याक हुनुपर्छ। यो हाम्रो बाध्यता हो। नेकपा एमाले अब विभाजन भयो बुझ्दा भयो। अब एउटा के बुझ्दा हुन्छ भन्दाखेरि हामी अहिले पनि एमाले पार्टीलाई नै सुदृढ गर्ने पक्षमा छौँ। सरकारलाई 5 वर्षसम्म निरन्तर जाने लगायतका विषयमा सहमति भएको थियो। त्यो उल्लङ्घन गर्ने र बारम्बार सरकारको काममा हस्तक्षेप गर्ने कामले नै पुस 5 को स्थिति सिर्जना भएको हो भनिराख्नु भएको छ नि त। तपाईँले राम्रै कुरा उठाउनु हो। अब पार्टीभित्र अन्तर्विरोध बहस विवाद त जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ, जस्तोसुकै अवस्थामा पनि हुन्छ। अब कसैले बदमासी गरे, चोरी गरेछ, अनि चोरी गर्नेको चाहिँ बिचराले चोरी गरे के बिग्रियो त, फलानाले यस्तो गरेर भयो भनेर अन्ततिर पन्छ्याउनु पाइँदैन। तपाईँ र मेरो बिचमा चाहिँ विवाद हो, घरमा एउटा परिवारमा चाहिँ के भयो, विवाद हो, छलफल भयो, बहस भयो। श्रीमतीले यस्तो भन्छ, छोराले यस्तो भन्छ, बाउले यो होइन भन्छ। अनि त्यसको त्यो मुलीले त के गर्नुपर्छ भन्दा छोराछोरीलाई, आफ्नो श्रीमतीलाई त सम्झाउनु पर्छ त। अर्को पार्टीसित, अर्को पार्टीबाट हामीसित जोडिएर आउनुपर्ने, आउन सक्ने पनि त थुप्रै मान्छेहरूको लिस्ट त हामीसित पनि थियो नि। त्यो विषयमा छलफल गरेकै हुन्थ्यो होला त। त्यसो भएर उहाँले त त्यो निर्णय कसको बैठकले गर्नुपर्थ्यो भने एमालेको बैठक गरेर गर्नुपर्ने थियो। मैले भन्नु खोजेको कुरा त्यो। एमाले 2075 साल जेठ 2 गतेसम्मको पार्टी एमाले हो। त्यो एमालेको केन्द्रीय कमिटी, त्यो एमालेको स्थायी कमिटीको बैठक बसेर निर्णय गर्नुपर्ने थियो। यो विवादको मुख्य कारण भनेको कहाँबाट सुरु हुन्छ भने केपी शर्मा ओलीजीले जुन पुस 5 गते संसद विघटन गर्नुभयो अचानक, त्यो संसद विघटनको घटनाबाट उत्पन्न परिस्थितिको आज हामी त्यो सामना गरिरहेछौँ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीतिमा भइरहेका पछिल्ला घटनाक्रमले अनेक विवादका श्रृङ्खलाहरूको पटाक्षेप गरिरहेको छ र यस्तै विवादको केन्द्रमा रहेको नेकपा एमालेको विवादले चाहिँ सारा मुलुकको ध्यान केन्द्रित गरिरहेको छ। यी र यस्ता यावत समसामयिक राजनीतिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। यहाँको पार्टीमा अहिले विवाद चरम रूपमा उत्कर्षमा पुगेको छ। विवाद बढ्नुको कारण के होला? यो विवादको मुख्य कारण भनेको कहाँबाट सुरु हुन्छ भने केपी शर्मा ओलीजीले जुन पुस 5 गते संसद विघटन गर्नुभयो अचानक,
त्यो संसद विघटनको घटनाबाट उत्पन्न परिस्थितिको आज हामी त्यो सामना गरिरहेछौँ। यो मुलुकले त्यो घटनाको सिलसिला अगाडि बढ्दै जाने क्रममा अहिले जुन अवस्था देखा पर्दैछ त्यो स्थिति हामीले भोग्दैछौँ। त्यसबाट एउटा गम्भीर मतभेद पार्टीभित्र उत्पन्न भयो। त्यसलाई हामीले यो असंवैधानिक हो, लोकतन्त्र विरोधी हो र यो घटनाले सबभन्दा ठुलो नोक्सान कम्युनिस्ट आन्दोलनलाई पुर्याएको छ। त्यसपछि लोकतान्त्रिक आन्दोलनलाई नोक्सान पुर्याएको छ र अर्को कुरो नेपालको राष्ट्रियतामाथि पनि यसले आँच पुर्याएको छ। नेपालको राष्ट्रियता समेत कमजोर हुने, नेपाली जनता कमजोर हुने, नेपाल राष्ट्र कमजोर हुने ठाउँमा पुर्याउँछ। यो काम चाहिँ ओलीजीबाट भयो भन्ने हाम्रो निष्कर्ष, पार्टीभित्रका एक थरी नेता कार्यकर्ताहरूको यो निष्कर्ष भयो। उहाँले चाहिँ संसद विघटन गर्नु मेरो अधिकारको कुरा हो, मैले ठिक गरेँ, सही गरेँ भनेर उहाँ भन्नुभयो। उहाँले गरि नै हाल्नुभयो। त्यहाँदेखि चरम अन्तर्विरोध सृजना भएको हो र त्यसले अब अन्तर्विरोध बढ्दै बढ्दै जाने क्रममा त्यसैको निरन्तरता अहिलेको अवस्था हो। पुनर्स्थापना भएपछि पनि, संसदको पुनर्स्थापना भएपछि पनि अब त्यसपछि फेरि सर्वोच्चले गरेको अर्को निर्णय, पार्टी दल सम्बन्धी गरेको निर्णय लगायतका यी ती विषयले चाहिँ एउटा गम्भीर समस्या देशभरि उत्पन्न भइरहेछ नेपालको राजनीतिमा र हाम्रो पार्टी नेकपा एमाले भित्र पनि यसले चाहिँ त्यही सिलसिला जारी रहेको हुनाले, त्यही क्रम आज बढ्दै रहेको हुनाले त्यसैका परिणामहरू आज हामीले भोगिरहेछौँ, देखिरहेछौँ। त्यसकारणले हाम्रै पार्टीभित्र पनि ठुलो अन्तर्विरोध देखा परिरहेछ। जस्तो यहाँले भन्नुभयो पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णयसँगै यो विवाद सुरु भयो भनिराख्नु भएको छ भने मूलभूत रूपमा हजुर। तर यहाँ अहिले प्रधानमन्त्री ओली निकटका नेताहरू के भनिराख्नु भएको छ भने भदौ 26मा जुन सहमति भयो त्यो सहमति उल्लङ्घन गर्ने काम भयो। सरकारलाई 5 वर्षसम्म निरन्तर जाने लगायतका विषयमा सहमति भएको थियो। त्यो उल्लङ्घन गर्ने र बारम्बार सरकारको काममा हस्तक्षेप गर्ने कामले नै पुस 5 को स्थिति सिर्जना भएको हो भनिराख्नु भएको छ नि त। तपाईँले राम्रै कुरा उठाउनु हो। अब पार्टीभित्र अन्तर्विरोध बहस विवाद त जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ, जस्तोसुकै अवस्थामा पनि हुन्छ। अन्तर्विरोध बिनाको छलफल बहस बिनाको आलोचना आत्मालोचना यी तमाम विषयहरू बिनाको चाहिँ पार्टी भन्ने चिज रहन्न। लोकतन्त्रमा त त्यो स्वाभाविक कुरा हो। खास गरिकन अर्को मैले तपाईँले उठाउनु पनि हो, भदौ 26 गते स्थायी कमिटीको बैठकबाट हामीले के निर्णय गरेका थियौँ भनेदेखि यो बिचमा हाम्रा बिचमा जतिसुकै मतभेदहरू अन्तर्विरोधहरू भएको भए तापनि अबदेखि आइन्दा केपी ओलीजीले 5 वर्ष नै प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्ने, त्यसमा पार्टीले सहयोग गर्ने, सरकार सञ्चालन गर्दा पार्टीको सचिवालयमा छलफल गरेर विचार विमर्श गरेर सरकार चलाउने अनि पार्टीको कार्यकारी अध्यक्षको हैसियतले प्रचण्डजीले पार्टीको काममा मूलभूत रूपले केन्द्रित हुने, केपी शर्मा ओलीजी सरकारको काममा केन्द्रित हुने, तर केपी ओलीजी पार्टीको अध्यक्ष पनि रहने, सरकारको प्रधानमन्त्री पनि रहने, 5 वर्ष सरकार सञ्चालन गर्ने, यो किसिमले अरू तमाम कुराहरू हामीले निर्णय गरेका थियौँ। त्यो चाहिँ विषयमा हाम्रो सबैको सहमति हो। सर्वसम्मतिले त्यो प्रस्ताव पास भएको थियो र पार्टीभित्र नयाँ किसिमको उत्साह पलाएको थियो, नयाँ किसिमको हार्दिकता पनि बढेको थियो र सबै नेताहरूले भन्नुभएको थियो कि हाम्रो पार्टी झन्डै फुटको सङ्घारमा पुगिसकेका थियो, तर अब फेरि हामी पुनः एकताबद्ध भएका छौँ भनेर सबै नेताहरूले, 2 अध्यक्ष लगायत हामी सबैले बोलेका पनि थियौँ। तर त्यो निर्णय भएको केही दिन पछिबाट 2 दिनपछि अपानी जारी हुनुभन्दा अगाडिबाट उहाँले 2-3 दिन पछिबाटदेखि नै केपीजीले न्यु खोज्न थाल्नु हो र उहाँले के भन्नुभयो अहिले क्लियर पार्दिनु खोज्नुभयो क्लियर उहाँले के भन्न थाल्नु भन्दाखेरि चाहिँ ल मलाई त तपाईहरुले फसाउनु भएछ, अब त्यो निर्णय मान्दिनँ मैले भन्दा केमा फसाएको भन्दाखेरि त यो सरकार पार्टीसित सल्लाह गरेर
सचिवालयमा सल्लाह गरेर सरकार चलाउने भन्ने कुरा त म मान्दिनँ। ठुला निर्णय मात्र गर्ने थियो होला। महत्त्वपूर्ण यो थियो। अब भनियो के थियो भन्दाखेरि महत्त्वपूर्ण निर्णय गर्दाखेरि सचिवालयमा छलफल गर्ने र सुझाव सल्लाह लिने भनेको थियो, त्यहाँ निर्णय गर्ने भनेको थिएन। हामीले सचेतनता साथ पार्टीले निर्णय गर्ने भनेर नलेखेको, हामी के भन्दा सुझाव सल्लाह लिने। पार्टीले बनाएको प्रधानमन्त्री हो उहाँ, हामीले निर्णय गरेर बनाएको प्रधानमन्त्री हो। जनताले त सांसद मात्रै चुनेका हुन्। झापा जिल्लाको अमुक निर्वाचन क्षेत्रबाट हो त सांसदमा निर्वाचित हुनुभएको। प्रधानमन्त्री कसरी भयो भन्दाखेरि पार्टीले उहाँलाई प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट बनायो, संसदीय दलको नेता बनायो, नेतामा समर्थन गर्यो दलका हामी सबै सदस्य, उहाँहरूले संसदीय दलमा भएका सबै सदस्यहरूले। त यसरी उहाँ प्रधानमन्त्री बनाउनु भएको। त्यसो पार्टीले प्रधानमन्त्री बनाएको हुनाले पार्टीसित विचार विमर्श गरेर पार्टीको सुझाव सल्लाह लिएर मेजर डिसिजनहरू, महत्त्वपूर्ण निर्णयहरू चाहिँ यसरी गर्नुपर्छ भनेर लेखिएको छ। त्यसमा उहाँको सहमति छ। पार्टीको बैठकमा उहाँको असहमति थिएन। तर पछि उहाँले यो त संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा प्रधानमन्त्री अल इन अल हुन्छ। सबै कुरा उसले आफै डिसिजन गर्नुपर्छ, निर्णय गर्नुपर्छ। उसले पार्टीसित फेरि सल्लाह छलफल गर्ने भन्ने कुरा हुँदैन। यो कुरा चाहिँ मैले मान्दिनँ। मलाई तपाईँहरू झुक्क्याउनु हो भन्ने कुरा गर्न थाल्नु हो। समस्या त्यहाँबाट सिर्जना भएको हो। अब पार्टीले के भन्नुभयो, पार्टीका हामी सबैले के भन्नुभयो, हामी बहुमत सबैले, यहाँसम्म कि केपी ओलीजीसँग अहिले रहेका नेताहरूले पनि, नाम किन लिनु मैले, अहिले केपी ओलीजीसँगै रहेका नेताहरूले पनि लगायत हामी सबैले के भन्यो भन्दाखेरि भदौ 26 निर्णय त्यो केपी ओलीजीको सहमतिमा गरिएको हो, हामी सबैको सहमतिमा गरिएको हो। यहाँ कसैको चाहिँ के भन्दाखेरि कसैले छक्क्याएको झुक्क्याएको कुरा चिज विषय होइन। पार्टीभित्र चाहिँ के भने महत्त्वपूर्ण निर्णय गर्दाखेरि सरकार चलाउँदा सब छलफल गर्नु, सुझाव सल्लाह लिनु सामान्य कुरा हो भन्ने कुरा केपी ओलीसँग अहिले रहेका तमाम नेताहरूको समेत बनाइयो। आज उहाँहरूले के भन्नुहुन्छ होला कुरा हो, तर कमिटीको बैठकमा उहाँले बोलेको कुरा हो। कमिटीको बैठकमा त हामी छौँ नि, म पनि छु। त यसरी उहाँले न्यु खोज्दै जानुभयो र न्यु खोज्दै खोज्दै कहाँ पुग्नुभयो त भन्दाखेरि अन्तिममा अचानक संसद विघटन गर्ने ठाउँमा पुग्नुभयो। र यसले वास्तवमा भन्यो भनेदेखि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यहाँबाट चकनाचुर पार्ने दिशामा त्यो गयो। नेपालको डेमोक्रेसीलाई लथालिङ्ग र भताभुङ्ग गर्ने ठाउँ त्यो गयो। र मुलुक एउटा स्थायित्व, एउटा स्थिरताको दिशातर्फ जुन गइरहेको थियो र अत्यधिक बहुमतको सरकार देशमा जुन चलिरहेको थियो, त्यसको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, देशमा एउटा अस्थिरताको चाहिँ बिउ पनि त्यहाँबाट रोपियो। यद्यपि संसद पुनर्स्थापना भयो, तर पुनर्स्थापना भएपछि के भयो त भन्दाखेरि ती विवादहरू कायमै थिए। सर्वोच्चले फेरि अर्को निर्णय गरिदियो कि अब माओवादी पार्टीमा जाऊ, एमालेमा पार्टी जाऊ, तिमीहरू एक ठाउँ बस्नु मिल्दैन भनिदियो। तिमीहरूको नाम चाहिँ अर्कासित जुदियो है, ऋषि कट्टरसित भनेर भनिदिइसकेपछि फेरि एकता गर्न अब त्यसपछि के भयो त भन्दा गर्ने भयो फेरि एकता गर्न आऊ, होइन भने तिमी आफ्नो आफ्नो बाटो लाग भनिदिएर सर्वोच्चले पनि राजनीतिक निर्णय गरिदियो दोस्रो पटक, होइन। त्यसो अब जुनसुकै निर्णय गरे पनि अब सर्वोच्च अदालतको निर्णय मान्ने भएको हुनाले हामी एमाले एक ठाउँ भयौँ, केपी ओलीजी हामी के भयौँ त भन्दाखेरि एक ठाउँ भयौँ। र अब सर्वोच्चले फैसला गर्यो जति कुरा छ हामी पार्टीभित्र छलफल गरौँ, त्यहीँ बहस गरौँ, त्यहीँबाट समस्या हल गरौँ। अब एउटै पार्टीभित्र उहाँ पनि फर्केर एमालेमा आउने, हामी पनि फर्केर एमालेमा आउने हो, हामी दुवै थरी फर्केर नयाँ पुरानो घरमा आउने हो भनेर त्यो मनस्थिति बनाएर चाहिँ हामी बैठकको प्रतीक्षा गरेर बसेका थियौँ। अब केपी ओलीजी बैठक बोलाउनुहुन्छ, त्यो बैठकमा गएर हामीले कुरा प्रश्न रूपमा राख्नुपर्छ, पार्टीको डिसिजन अनुसार, पार्टीको निर्णय अनुसार हामी चल्नुपर्छ, आफ्नो असन्तुष्टि त्यहीँ राख्नुपर्छ, त्यही विवाद छलफल त्यही गर्नुपर्छ, त्यही निर्णय गर्नुपर्छ। त्यहीँबाट हामी अब एउटा पार्टीलाई व्यवस्थित चलाउने नै दिशातर्फ जानुपर्छ, सकारात्मक ढङ्गले नै जानुपर्छ। अब फेरि स्थितिलाई बिगार्नु हुँदैन भन्ने त्यो मनसायका साथ, त्यो योजनाका साथ हामी आएर अब चाहिँ के भन्दाखेरि कहिले चाहिँ बैठक बोलाउनुहुन्छ र बैठकमा जाउँला भन्ने चाहिँ सोचिरहेको बेलामा त अब उहाँले फागुनको 28 गते अचानक बैठक बसियो बालुवाटारमा। बैठक बसेर चाहिँ के भने अब चाहिँ हामीले पदाधिकारी हटाउने, कार्यविभाजन गर्ने, महाधिवेशन गर्ने आदि इत्यादि तमाम चाहिँ निर्णय हो। बैठक बसियो भन्नुहुन्छ, हामीलाई कसैलाई खबरै छैन, जो बामदेवीलाई पनि खबर छैन। हामीले 4 जना उपाध्यक्ष छौँ, 3 जना सचिवहरू हुनुहुन्छ, 1 जना उपमहासचिव हुनुहुन्छ, लगायत वरिष्ठ नेता हुनुहुन्छ। हामी स्थायी कमिटीका तमाम सदस्यहरू छौँ, केन्द्रीय सदस्यहरू छौँ। बहुमत केन्द्रीय सदस्य कुल मिलाएर वामदेवीसित रहेका, वामदेवीसित रहेका, हामीसित रहेका
नेता केन्द्रीय कमिटीका सदस्यहरू जम्मै गर्दा बहुमत सदस्यहरूको उपस्थिति बिना बालुवाटारमा बैठक बसेर 23 जना पूर्व माओवादीका साथीहरूलाई फेरि केन्द्रीय कमिटीमा थपिएको छ भन्ने निर्णय आइसकेपछि हामी दङ्दास पर्यौँ, चित खायौँ। बैठकको निर्णय त्यहाँ छलफल गरौँला, त्यहाँबाट निर्णय गरेर जाउँला भनेर प्रतीक्षा गरेर बसेका मान्छेहरू त्यो निर्णय सकेपछि चित खायौँ र त्यो विषय असाध्यै गम्भीर थियो। भइदियो के भन्नुहुन्छ नि विचित्रको कुरा, त्यो बालुवाटारको निर्णय त्यो गरिसकेपछि फेरि हामीलाई निम्ता आयो। हेर्नुहोस्, कुराकानी गर्न होइन, बैठकको निम्ता आयो। चैत 3 गते बालुवाटारमा चियापान कार्यक्रममा आउनु होला, चैत 7 गते केन्द्रीय कमिटीको बैठक छ, बैठकमा आउनु होला भनेर उहाँ त्यहाँबाट चाहिँ टेलिफोन पनि आयो, म्यासेज पनि आयो। त्यसरी आउने गर्थ्यो पहिला बिन्नी कुरा, म्यासेज पनि आयो, टेलिफोन पनि आयो। निश्चित जिम्मेवार नेताले फोन पनि गर्नुभयो, उहाँसित बडो मिठो कुराकानी पनि भयो। तपाईँले जसरी आज फोन गर्नुभएको छ, म्यासेज गर्नुभएको छ कि बैठक 7 गतेको बैठकको लागि 3 गतेको चियापान कार्यक्रमको लागि त्यो 28 गतेभन्दा पहिले गरिदिनु भएको भए त्यो सुल्टो हुन्थ्यो। 28 गतेभन्दा पहिले चियापानको निम्तो 28 गतेभन्दा पहिले त्यो निर्णय गर्नुभन्दा पहिले केन्द्रीय कमिटीको बैठकको निम्ता गर्नुहुन्थ्यो भने त्यो ज्यादै सुल्टो हुन्थ्यो, उपयुक्त हुन्थ्यो। हामी हार्दिकता साथ त्यसलाई स्वीकार गरेर आउँथ्यौँ। सगर पार्टी केन्द्रीय कार्यालयमै बोलाइदियो राम्रो हुन्थ्यो। भएन भने पनि अब बालुवाटार पनि आउँथ्यौँ होला, ठाउँको केही ठुलो कुरा भएन। तर तपाईँ त उल्टा काम गर्नुभयो नि भन्दाखेरि जसले मलाई फोन गर्नुभएको मान्छेको नाम भन्दिनँ, उहाँले तपाईँले ठिक गर्नुभयो, अलिकति मिलेन, अलिकति चाहिँ सुल्टो भएन, वास्तवमा त्यो सोच्नुपर्ने रहेछ, सोच्नुपर्ने थियो। तर जेसुकै भए तापनि अब जे भयो चाहिँ आउनु होला भनेर एउटा राम्रोसँग कुराकानी भयो, उहाँसित हार्दिकतापूर्ण कुराकानी भयो। सबैसित यस्तै भयो भन्नुहोस्, उहाँसित मात्रै होइन, सबैसित यही ढङ्गले कुराकानी भयो। यसरी के देखियो भन्दा केपी ओलीजीले हामीलाई चियापानको निम्तो त गर्नुभयो, तर चियापानको निमन्त्रणा गरेका मान्छेहरूलाई पहिले के गरिदिनु भन्दाखेरि चाहिँ त्यो गेटमा चुकुल लगाइदिनु भयो। निम्ता गर्ने त्यो निम्ताहरू आउनुभन्दा पहिले के गरिदिने भन्दाखेरि गेटमा चुकुल लगाइदिने। अब भन्नुहोस्, चुकुल भनेको के त भन्दा 23 जना केन्द्रीय कमिटीका सदस्यहरू नियुक्ति गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। 1 जना मात्रै केन्द्रीय सदस्यहरू बढी हुँदाखेरि, तलमाथि हुँदाखेरि राष्ट्रिय रूपमा चाहिँ राष्ट्रलाई प्रभावित पर्ने निर्णयहरू फरक पर्छन्। महाकाली सन्धिमा उदाहरणको रूपमा महाकाली सन्धिमा जम्मी 1 भोटले बढी त्यो महाकाली सन्धि पास गर्नुपर्छ भन्ने जम्मा 1 भोटले पास भएको, जम्मी 1 भोटले। त्यसले कत्रो ठुलो बमण्डल मच्यो। आजसम्म महाकाली सन्धि डिपिआर पनि बनेको छैन। राष्ट्रिय इस्यु, त्यो इस्युले गर्दा पार्टी समेत के भयो, विभाजित भयो। भनेपछि सत्तासीन पार्टीले एउटा पनि भोट तलमाथि हुँदाखेरि त्यसले राष्ट्रिय राजनीतिमै राष्ट्रका चाहिँ जनताको भाग्य र भविष्यमाथि प्रभावित गर्छ। जसले राष्ट्रको नेतृत्व गरेको छ, सरकारको नेतृत्व गर्ने पार्टीको त्यति महत्त्वपूर्ण भूमिका हुन्छ। त्यति बेला त हामी अपोजिसनमा छौँ, अपोजिसनमा भए पनि महाकाली सन्धि पास गर्दा हाम्रो भूमिका थियो, निर्णायक भूमिका थियो। भनेपछि 23 जना केन्द्रीय कमिटीका सदस्य उहाँ नियुक्ति गर्नुहुन्छ, त्यो केन्द्रीय कमिटीको बैठकले निर्णय नगरिकन त्यो पास हुँदैन। तर उहाँले पास भयो, 23 जना पास त 7 गते भएको होला। त्यो 7 गते त फेरि अनुमोदन गर्नु उहाँले, तर 28 गते त्यो चिजहरू लिएर आउनुभयो, यस्ता चिजहरू लिएर आउनुभयो। त्यसो भए के देखिन्छ प्रश्न, यहाँहरू त्यो 7 गतेको बैठकमा सहभागी भइदिए भए यो विषयमा तपाईँले वैधानिक रूपमा विषय उठान गर्न सक्नुहुन्थ्यो नि। तर यहाँ त त्यो जानु अगाडि नै यो पहिला निर्णय फिर्ता हुनुपर्छ, बल्ल जान्छु भनेर अहिले अडान कस्नु अलिकति विधि विपरीत भएन र? त्यो होइन, त्यो 28 गतेको निर्णय धेरै गम्भीर हो। 28 गतिको निर्णय चान्चुने कुरा होइन। त्यो 28 गतिको निर्णय केपीजीले किन गर्नुभएको भने यो निर्णय गरिदियो भने यिनीहरू आउँदैनन्। यो जानेर गरेको हो, यो बुझेर गरेको हो, यो क्यालकुलेटिभ रूपमा गरेको हो, यो योजनाबद्ध रूपमा गरेको हो, सोची सम्झिकन गरेको हो र दीर्घकालीन रूपमा चाहिँ यसको के आउँछ परिणाम भनेर हिसाब किताब गरेर नै गरेको हो। यो नसोचेर, नजानेर, झुक्किएर, अल्मलिएर सामान्य ढङ्गले गरेको विषय नै होइन। यो हामीलाई त्यहाँ छिर्न नदिनको लागि, नआउन् भन्नको लागि यति गरिदिइसकेपछि यिनीहरू आउँदैनन् भनेर जानी गरे हो र त्यो निर्णय भइसकेपछि हामी 7 गते जानु भनेको त्यहाँ लुरु जानु, बोल्ने कुराको बोल्थ्यौँ होला हामीहरू, नोट अफ डिसिसन लेख्थ्यौँ होला हामीले,
तर त्यहाँ कुनै त्यसको अर्थ हुँदैन थियो। किन हुँदैन थियो? 23जना केन्द्रीय सदस्यहरूको बढी भइसकेपछि त्यो बहुमतले ताली ठोक्ने, हामीलाई चाहिँ बोल्ने मात्रै गराएर हामीलाई के गरिन्थ्यो? फिर्ता गरिन्थ्यो। हामी अब फरक मत राख्थ्यौँ, तर त्यहाँ कुनै सुनवाई हुने सम्भावना थिएन। त्यो स्थिति थियो। त्यसो भएको हुनाले हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि यो 7 गते मात्रै होइन, उहाँले त्यसपछि पनि अरू यस्ता तमाम निर्णय गर्नुहुनेछ जसरी उहाँले हामीलाई सामेल नगरिकन यो निर्णय गर्नुभएको छ। हामी सामेल भइसकेपछि पनि गम्भीर खालका निर्णयहरू गर्नुहुनेछ, जसबाट कि उहाँले हामीलाई लखेट्ने, त्यहाँबाट फेरि लखेट्ने खालका निर्णय गर्नुहुन्छ। त्यसो भएको हुनाले पछि लखेटिनुभन्दा, पछि बाहिरिनुभन्दा, अनावश्यक त्यहाँ गएर बढ्ता तितो पिरो गरेर बसिरहनुभन्दा त्यो निर्णय या त उहाँले फिर्ता गर्नुपर्छ। फिर्ता गरेको भए हामी 7 गते जान्थ्यौँ भने पनि थियौँ। यदि त्यो निर्णय फिर्ता गरेको भए 2 गते साँझसम्म फिर्ता गरेको भए 3 गतेको चियापानमा पनि हामी जान्थ्यौँ, 7 गतेको बैठकमा पनि हामी जान्थ्यौँ। हामी बैठकमा गइसकेपछि त्यही निर्णय गर्नुहुन्थ्यो होला उहाँ। हामी 7 गतेको बैठकमा गएपछि हुनसक्छ त्यो निर्णय गर्नुहुन्थ्यो होला, तर हामी त भन्ने थियौँ, त्यसको चाहिँ के भन्दा विरोध गर्ने थियौँ, आलोचना गर्ने थियौँ। तर हामी सामेल भइसकेपछि स्थायी कमिटीमा फेरि केपीजीले यो हिसाब किताब गरेर गर्नुभएको थियो। किन गर्नुभएको थियो भन्नुहुन्छ भने सरी, स्थायी कमिटीमा हाम्रो बहुमत थियो, सचिवालयमा बराबरी थियो, पोलिट ब्युरोमा हाम्रो बहुमत थियो, केन्द्रीय कमिटीमा अलिकति केपीजीको बढ्ता थियो। त्यो हिसाब किताब गराएर केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा पहिला त स्थायी कमिटीको बैठक बोलाउनु पर्ने हुन्छ। स्थायी कमिटीको बैठकमा त वामदेव लगायत गर्दाखेरि त हामी स्वतः चाहिँ अटोमेटिक बहुमतमा छौँ। वामदेवजी नहुँदाखेरि पनि हामी बहुमत छौँ। त्यसो भएर उहाँले के गरिदिनु भन्दाखेरि पहिले चाहिँ ढोका बन्द गरिदिनु भयो। हेर्नुहोस् है चलाकी, पहिले ढोका बन्द गरिदिनु भयो, पहिले निर्णय सुनाइदिनु, फैसला सुनाइदिनु भयो। अनि फैसला भन्नुहोस्, कोर्टले फैसला सुनाइसकेपछि अनि त्यहाँ माने अदालतमा उपस्थित हुन कसैलाई बोलायो भने फैसला पहिले सुनाइदिने, अनि बोलाएर चाहिँ बयान लियो भने के हुन्छ? अनि यहाँहरूसँग छलफल गर्ने विकल्प त थियो नि? होइन, ए बाबा, कोर्टले पहिला फैसला गरिदियो अनि बोलायो के त भन्दा बयान लिन बोलायो, त्यस्तो हुन्छ? त्यो उल्टा कुरा हुन्छ? त्यो पहिला बयान लिएर फैसला गर्नु पऱ्यो नि, हुन्छ त्यस्तो दुनियाँमा? त उहाँले के गर्नु भन्दा पहिला फैसला गरिदिनु भयो। बालुवाटारमा बस्नुभयो, केही साथी आफ्नो मन मिल्ने मान्छे साथी बोलाउनु भयो, पहिला फैसला सुनाइदिनु भयो। फैसला सुनाइसक्यो के भन्नुभयो? आऊ तिमी भनेर भन्नुभयो। हुन्छ, मिल्छ यस्तो? दुनियाँमा हुन्छ? कुनै पार्टीमा हुन्छ? यो त दुनियाँले सुनिया छ। कुनै पनि एउटा लोकतान्त्रिक पार्टीमा यस्तो कुरा चल्न सक्छ? कुनै एउटा पार्टीको अध्यक्षले यस्तो गरिदिएपछि अरू पार्टीभित्रका नेता कार्यकर्ताहरू के गर्नुहुन्छ? सोच्नुहोस् आफै। केपी ओलीजी नै, केपी ओलीजी नजिकका साथीहरू नै यदि भइदिएको भए, त्यो ठाउँमा यदि माधव नेपाल, झलनाथ खनाल भएर यस्तो निर्णय गरिदिएको भए अहिले केपी ओलीजीसित रहेका साथीहरू के गर्नुहुन्थ्यो होला? सोध्नुहोस् एकपटक। भनेपछि त्यो के हो त भन्दाखेरि हामीहरूलाई जान नदिने, अर्थात् उहाँको मकसद, केपी ओलीजीको मकसद, उद्देश्य के हो त भन्दाखेरि एमाले र माओवादी दुईवटा त भइ नै सक्यो। त्यो त चाहेको, उहाँले चाहेको कुरा भयो। अदालतले नै गरिदियो पछिल्लो पटक, हर्षोल्लास गर्नुभयो नि उहाँले। माओवादी र एमाले अलग भइसकेपछि उहाँको नाचगान भोजभतेर देशभरि चल्यो। तपाईँले सुन्नुभयो नि, हर्षोल्लास भयो। के कारणले? पार्टी फुट्यो भनेर। पार्टी फुटेकोमा हर्षोल्लास गर्नुभयो। अब उहाँले एमाले र माओवादी फुटाएर मात्रै पुगेको छैन उहाँलाई। उहाँलाई फुटाउनु के छ भन्दाखेरि एउटा लोकप्रिय पार्टी नेकपा एमाले जुन छ नि, त्यसलाई पनि उहाँले विभाजन गर्नु थियो। त्यसलाई पनि उहाँले विभाजन गर्नु थियो। आजभन्दा ठुलो सेक्सन जो उहाँभन्दा बाहिर छ, केन्द्रीय कमिटीमा उहाँभन्दा बाहिर छ, वामदेवजी पनि बाहिर हुनुहुन्छ। यसरी आफ्नो पार्टीभित्र आधाभन्दा सेक्सन जो केन्द्रीय कमिटीको बाहिर छ, त्यसलाई बाहिर राखेर उहाँ जो निर्णय गर्नुहुन्छ, यसको तात्पर्य उहाँ एमालेलाई पनि के गर्न चाहनुहुन्थ्यो? विभाजन गर्न चाहनुहुन्थ्यो। एकदम यो सत्य हो, यो 100% सत्य हो, यो कुनै आरोप होइन। उहाँ एमालेलाई पनि विभाजन गर्न चाहनुहुन्थ्यो। अहिले त्यही भएको छ। यो भएकोमा अहिले एमाले फुटेको छ। एमाले 3 टुक्रा भएको छ। वामदेवजी एउटा चलाउनु भएको छ, हामी अर्को चलाइरहेछौँ। केपीजी त अब उहाँ आफै चलाइराख्नु भएको छ। यसरी के भयो त भन्दाखेरि एउटा पार्टी फुटेर 4 टुक्रा भएको छ। त्यो केपी ओलीजीको संसदको विघटनको कारणबाट उत्पन्न यी सब समस्याहरू हुन्। त्यसको सहउत्पादक भएर आइरहेछ। त उहाँ यसमा खुसी हुनुहुन्छ। एमाले 3 टुक्रा भएको छ, त्यसमा उहाँलाई कुनै चिन्ता छैन। हेर्नुहोस् है,
एमाले 3 ठाउँमा छ अहिले, तर उहाँलाई चिन्ता छैन। धाक धम्की र अनि चाहिँ के भन्दा चुनौती, उहाँ त्यहाँ बालुवाटारमा बसेर सत्तामा बसेर चुनौती दिएको हुनुहुन्छ। उहाँ सिद्ध्याउँछु, समाप्त गर्छु, अझै पुगेको छैन उहाँलाई। यो विभाजन गरेर पनि पुगेको छैन उहाँलाई। अझै के गर्नु पर्नेछ, मटियामेट पार्नुपर्ने छ, सिद्ध्याउनु पर्ने छ। यसको तात्पर्य के हो भनेदेखि चाहिँ केपी ओलीजी योभन्दा ठुलो प्रमाण, पार्लियामेन्ट कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत भएको पार्लियामेन्टलाई विघटन गर्नुको तात्पर्य उहाँले सबभन्दा पहिले कम्युनिस्ट पार्टीलाई चकनाचुर पार्न चाहनुहुन्छ भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू हुन सक्दैन। लोकतन्त्रलाई खत्म गर्न चाहनुहुन्छ भन्ने कुराको कि संविधानलाई च्याकचुर पार्नु भएको छ र राष्ट्रियतालाई कमजोर पार्न चाहनुहुन्छ। आज 2/3 बहुमत सरकार चलाइरहेको प्रधानमन्त्रीले सरकार जोगाउनको लागि कहिले कसित वार्ता सरकार आज ढल्ने कि भोलि ढल्ने भन्ने जुन अवस्था सिर्जना भएको छ, यो केपी ओलीजीको गलत चिन्तन र दृष्टिकोणको कारणले भएको हो भन्ने कुरा दिनको घाम नै छर्लङ्ग छ। आम नेपाली जनताले यसलाई गम्भीर रूपमा लिनुपर्छ। दर्शकबिन, कार्यक्रममा यति बेला पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति र पछिल्ला समय भइरहेका घटनाक्रम विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली हामीसँगै हुनुहुन्छ। जस्तो यहाँले एकपक्षीय रूपमा प्रधानमन्त्री ओलीजी र उहाँको समर्थकहरूले गरेका कुराहरू बताउनु भयो। यी घटनाक्रममा यहाँहरूको चाहिँ के गल्ती नै नभएको हो त? यहाँले के गल्ती नै नगर्नु भएको? जस्तो पछिल्लो समय यहाँको वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका 4 जनालाई स्पष्टीकरण सोधिएको छ र ती स्पष्टीकरणका केही भाषाहरू माओवादीको मथियार बनेको भन्ने लगायतका आरोप पनि छन्। साँच्चीकै यहाँहरू माओवादीको मतियार बनेको हो त? आफ्नो दलका विरुद्ध, आफ्नो दलका प्रधानमन्त्री विरुद्ध यसरी खोइरो खन्नुको कारण माओवादीको मतियार भएकै कारण हो त? अब हेर्नुहोस्, के छ भने नि, यो दुनियाँमा, यो संसारमा कुनै पनि पार्टीमा कमजोरी बिनाको नेता, कमजोरी बिनाको व्यक्ति हुँदैन, कोही पनि हुँदैन। यसको तात्पर्य हो, अब हामी यत्रो लामो दशकौँसँगै बसेर काम गर्दाखेरि चाहिँ अवश्य पनि विभिन्न कमी कमजोरीहरू सबैबाट केही न केही थोरै धेरै भएको हुनसक्छ। यो म भन्दिनँ कि हामीबाट कुनै कमजोरी भएको छैन, तर मूलभूत रूपमा नेपालको राजनीतिमा आज जुन खालको परिस्थिति सिर्जना भयो त्यो अरू कसैको कारणले हो? त्यसको दोष अरू कहीँ थोपरेर कसैलाई दिएर पन्छिन मिल्छ? के सत्य कुरा यही हो र? तथ्य कुरा यही हो र? होइन। के पार्लियामेन्ट विघटन गरेको चाहिँ के माधव नेपालले हो, झलनाथले हो, प्रचण्डले हो? उहाँले प्रतिनिधिसभा विघटन गर्दा सधैँ एउटै कुरा के दोहोऱ्याउनु भयो भने पार्टीभित्र मलाई बहुमत लगाएर, यसअघि पार्टी एकीकरण हुँदा सहमतिको आधारमा चल्ने सहमति गर्ने र अहिले चाहिँ पछिल्लो समय एउटा चाहिँ गुट बनाएर मेरा विरुद्ध लागेर, सरकार विरुद्ध लागेर सधैँ कहिले राजीनामा माग्ने, कहिले बैठकहरू मागिराख्ने, हैरान पारिराख्ने, भागबन्डा मागिराख्ने भन्ने त्यो घटनाक्रममा त हामीले पनि बाहिरबाट हेर्दा त्यो त देखियो त। जस्तो यहाँले जुन सरकार सञ्चालनमा जुन मिलेर गर्ने जुन भदौ 26 को सहमति पनि कार्यान्वयन नभएको भनिएको के त भन्दा उहाँले सरकारले निर्णय गरेर नियुक्तिहरूमा आफ्नो पक्षलाई केही पाइएन भन्ने विषयमा बढी विवाद भएको देखियो नि त। भनेपछि यो खालको दुःख दिने प्रवृत्तिले पनि त यो उत्कर्षमा पुगेको हो भन्ने एउटा जमात पनि छ नि हाम्रो समाजमा। तपाईँलाई एउटा मैले केही तथ्य र कारणहरूको आधारमा जानुपर्छ कि अब कसैले बदमासी गरे, चोरी गरेछ, अनि चोरी गर्नेको चाहिँ बिचराले चोरी गरे के बिग्रियो त, फलानाले यस्तो गरेर भयो भनेर अन्ततिर पन्छ्याउनु पाइँदैन। तपाईँ र मेरो बिचमा चाहिँ विवाद भयो, घरमा एउटा परिवारमा चाहिँ के भयो, विवाद भयो, छलफल भयो, बहस भयो, श्रीमतीले यस्तो भन्छ, छोराले यस्तो भन्छ, बाउले यो होइन भन्छ, अनि त्यसको त्यो मुलीले त के गर्नुपर्छ भन्दा छोराछोरीलाई, आफ्नो श्रीमतीलाई त सम्झाउनु पर्छ त। अनि धेरै मुली छन् नि त। म भन्दैछु अनि यिनले छलफल गरे, बहस गरे, विवाद गरे, मेरो कुरा खण्डन गरे भनेर काटेर हिँड्नुहुन्छ त? खण्डन गरे होला नि। अनि चाहिँ मेरो खण्डन गरे, मेरो आलोचना गरे, यो होइन भने मैले भनेको कुरा मानेन भनेर घरमा आगो लाउनु मिल्छ त? त्यसो भएको हुनाले छलफल गरे भन्दा त्यसलाई त बहसबाटै त्यसको चित्त बुझाउनु पऱ्यो। अब अर्को कुरा असहयोग भन्नुहुन्छ भने म तथ्य दिन्छु, कारण दिन्छु है। केपी ओलीजीको यो कम्युनिस्ट पार्टीको सरकार 3 वर्ष जुन चल्यो नि,
3वटा बजेट र नीति कार्यक्रम पास भएको हो नि, दुनियाँले देखेछ। पास भएको समर्थनमा यहाँहरूकोबाट कुनै समर्थनका आवाज ननिस्केका हुन्। सुन्नुहोस् है, त्यस्तो कुरा नगर्नु न। नीति कार्यक्रम 3-3वटा पास भयो यो सरकारले, बजेट 3वटा पास भयो। के कम्युनिस्ट पार्टीभित्रको कुनै पनि सांसदले नीति कार्यक्रम र बजेट पास हुँदा अवरोध गरेका छ? तथ्य हो त्यस्तो? के त्यो साँचो कुरा हो? अर्को कुरा, तमाम कानुनहरू पास भएका छन् नि। कुनै पनि संसदमा पेश भएका कानुन कम्युनिस्ट पार्टीका सांसदहरूले असफल पारेको घटना छ? तथ्य छ त्यस्तो? छैन। सरकार चलाउन नदिनु भनेको के हो त भन्दा नीति कार्यक्रम र बजेट, सरकारले पेश गरेका चाहिँ विधेयकहरू पास हुन नदिने काम हुँदाखेरि त्यहाँबाट पो के सरकारको विरोधमा कोही त्यति बेला जुलुस निकालेको छ? के सरकारको विरोधमा रोस्टम घेर्न गएको छ? समर्थनमा एकजनाले नबोलेको त हो नि। होइन, कुनै पनि न नीति तथा कार्यक्रम न बजेटका समर्थनमा कोही नेताले गएर बोल्नु त भएको छैन। रेकर्ड खोले पार्लियामेन्टको रेकर्ड खोलेर हेरौँ, पार्लियामेन्टको रेकर्ड खोलेर हेरौँ, नीति कार्यक्रम र बजेट पास हुँदाखेरि सबै सांसदहरूले बकाइदा टेबल ठोकेर पास गरेका छन्। हेर्नुहोस्, त्यो पार्लियामेन्टको रेकर्ड हेर्नुहोस् कि सबै सांसदहरू, नेपाल कम्युनिस्ट पार्टीका प्रत्येक सांसदहरूले बकाइदा टेबल ठोकेर पास गरेका छन्। पास गर्दाखेरि के गरिन्छ? टेबल ठोकेर नै गरिन्छ। टेबल ठोक्ने सबैले टेबल ठोकेर गरेका छन्, विरोध गरेका छैनन्, अवरोध सिर्जना गरेका छैनन्। कुनै चाहिँ के भन्दाखेरि विधेयकमा अवरोध सिर्जना गरेका छैनन्। यसो भइसकेपछि सरकारलाई कहाँनिर अवरोध हो? हामीले भनेको कि जनताको चाहना इच्छा अनुसार जनता जो अपेक्षा गरिरहेछन् त्यो अनुसार काम भएन है। हाम्रो घोषणापत्र जुन हामीले जारी गरेका थियौँ त्यो अनुसार काम भएन है। कोभिड-19 को कारणले जनता जो दुःख पाइरहेछन्, पीडित छन्, रोगीले उपचार पाइरहेको छैनन्, रोएर हिँडेछन्, तिनीहरूलाई उपचार सरकारले राम्रोसँग गर्नु पर्यो है। भ्रष्टाचार बढ्या छ है, व्यापक रूपमा आएको छ भ्रष्टाचारको बारेमा। त्यो भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, कारबाही गर्नु पर्यो भ्रष्टाचारीहरूलाई। यो चाहिँ हामीले भनेकै हो, हामीले सुझाव दिएकै हो। सरकार चाहिँ अझ राम्रो होस्, अझ पपुलर होस्, अझ काम राम्रो होस् भनेर सुझाव दिएको हो। आलोचना पनि बैठकमा गरेकै हो, गर्न पर्थ्यो, हामीले सुझाव दिनु पर्थ्यो। 19 पृष्ठे आरोप पत्र पनि पेश गरेकै हो। आलोचना हामीले गरेकै हो, निश्चित रूपमा आलोचना गरेकै हो। तर के हो त भन्दा सरकारले राम्रो काम गरोस् भनेर गरेको हो, सरकार असफल होस् भनेर होइन। पछिल्लो 19 पृष्ठे जुन आरोप पत्र थियो त्यसले सरकार सफल बनाउने हिसाबले गरेको हो त? त्यो त कुण्ठा पोखिएको हो भनेर प्रधानमन्त्रीजीले बारम्बार भन्नुभएको छ त। त्यो पहिला त्यो 19 पृष्ठको चाहिँ पढ्नु पर्यो, त्यसमा आरोप भन्दा अरू केही छ र? त्यो पढ्नु पर्यो। त्यो त्यसमा चाहिँ वैचारिक कुराहरू छन्, प्रवृत्तिका कुराहरू छन्, विचारगत रूपमा त्यहाँ खण्डन भएको छ। यति कुरा राम्रो भएन, यति कुरा गल्ती भयो, यो कुरा कमजोर भयो, त्यसो भन्नु, त्यो भनेर कमिटीका बैठकमा राख्नु के अनुचित हो? के बेठिक हो? असहयोग हो? के सरकार त्यसबाट एउटा डकुमेन्ट पेश गरेर हामी पार्टीका बैठकहरू बस्दाखेरि दुई तरिका अपनाउँछौँ। एउटा लिखित रूपमा दिन्छौँ, मौखिक रूपमा भन्छौँ। आजकल त के भन्दा कम्प्युटर चलाउने, कम्प्युटर टाइप गरेर लेखेर, अब के भन्दा मौखिक भन्दाखेरि त कतिपय कुरा तलमाथि पर्ने हुन्छ, भन्नुपर्ने चिज नभनिएको हुनसक्छ। त्यसो भएर अहिलेको हामी चलन के छ भन्दाखेरि टाइप गरेर लिएर आउने या लेखेर लिएर आउने, लेखेको पढ्ने चलन हुन्छ। कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ। नत्र हरेक बैठकमा प्रायः हामी के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ लिखित रूपमा आफ्ना सुझावहरू दिने गर्छौँ। त्यो फाइल गरेर राखिन्छ, अध्यक्षले त्यो फाइल गरेर राख्ने र अध्ययन गर्ने, त्यही अनुसार आफूले कतिपय कुरा सच्याउने कुरा हुन्छ। त्यो त आम परम्परा हो नि। त्यो डकुमेन्ट ठुलो भएको अवश्य पनि 19 पृष्ठ चाहिँ ठुलो डकुमेन्ट हो। भाषा शब्द थियो, त्यो डकुमेन्टमा कुनै गाली गलोच छैन। हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, पोलिटिकल डकुमेन्ट हो त्यो। विचारको कुरा छ, प्रवृत्तिको कुरा छ, चिन्तनका कुराहरू छन्, त्यहाँ कुनै गाली गलोच पनि छैन र भ्रष्टाचारका आरोपहरू छन्। पार्टीभित्र लिखित रूपमा सुझावहरू दिँदा, आलोचना दिँदा सरकार असफल हुन्छ भन्ने कुरा नै बेठिक हो। आलोचना हुन्छ, व्यक्तिगत रूपमा अलि आक्षेप लाउने खालको भयो नि। त्यसो भएर त्यसरी होइन, त्यही कुरा यहाँहरू सत्तामा हुनुहुन्थ्यो, यहाँहरू एकीकृत भएर आएको पार्टी थियो। अब प्रधानमन्त्रीजी अब यत्रो कोभिड-19 को समयमा जुझ्नुपर्ने समस्या अवस्था थियो, यहाँहरू मिलेर छलफल गरेर शान्त रूपमा पनि गर्न सकिन्थ्यो नि। बैठक जबरजस्ती बोलाउने, बैठक बोलाउन माग गरेको गरे गर्ने, बैठकमा उपस्थित नहुने, विवाद बढाएको बढै गर्ने भनेपछि प्रधानमन्त्रीजीले पार्टी व्यवस्थापनमा ध्यान दिने कि अब नेताहरू व्यवस्थापनमा ध्यान दिने, ती सबैको उपज हो भनेर उहाँले बारम्बार यति फोरममा भनिसक्नु भएको छ कि यो कुरा। तपाईँ बैठक कुरा उठाउनु है, राम्रो गर्नुभयो।
हाम्रो विधानमा के छ भन्दाखेरि चाहिँ लेखेको छ भन्दाखेरि 3 महिनामा स्थायी कमिटीको बैठक बस्ने भन्ने विधानमा लेखेको छ। 6 महिनामा केन्द्रीय कमिटीको बैठक भन्ने लेखेको छ। सचिवालयको बैठक त तपाईँको आवश्यकता अनुसार दैनिक पनि बस्न सक्छ। सचिवालय यस कारणले भनिन्छ कि यो डे टु डे को काममा यो केन्द्रित हुन्छ। तर यहाँलाई भनौँ सोधिहाल्नुभयो 3 महिनामा बैठक बस्ने भनेर विधानमा लेखेको छ। विधानमा लेखा मात्रै छैन, बैठकमा कबुल गरेको छ कि म 3 महिनामा बैठक बसाल्छु, कबुल पनि गरेको छ। लेखा मात्रै होइन, तर 1 वर्षमा पनि स्थायी कमिटीको बैठक बोलाएको छ भने रेकर्ड हेर्नुहोस्। 1 वर्षमा पनि, त्यो पनि हामीले माग गरेपछि मात्रै बैठकै नबस्ने। अब त्यो तपाईँले सोधिहालिस भन्नु पऱ्यो मलाई। केपी ओलीजी कस्तो भन्दाखेरि बैठक भनेपछि एलर्जी हुन्छ, बैठकै नबस्ने। भन्नुहोस् 1 वर्षसम्म स्थायी कमिटीको बैठक नराख्ने अध्यक्ष कस्तो होला, कसरी पार्टी चलाएको छ होला। गुटबन्दी थापा होला नि त। केन्द्रीय कमिटीको त बैठकै नबस्ने। केन्द्रीय कमिटी भनेको भिड हो, स्थायी भनेको कमिटी भनेको लठैतको हो भनेर उहाँले बैठक बसौँ भनेर प्रचण्डजी बलबाट धाकोधाई गर्ने के को लागि बैठक बसौँ भनेर। अर्को अध्यक्ष यहाँको गुटबन्दी भइसकेको थियो, त्यस कारणले होला नि त। यति गम्भीर कुरा छ कि बैठक नचलाइकन पार्टी चलाउने अध्यक्षले गर्नु खोजे के? बैठक नबसालिकन, त्यहाँ सल्लाह नलिकन, सुझाव नलिकन कि म पार्टी अध्यक्ष भएपछि अध्यक्ष भनेको म नै पार्टी हुँ दुनियाँमा हुन्छ। प्रधानमन्त्री भइसकेपछि म नै सरकार हुँ, आई एम द स्टेट, आई एम द पार्टी। यो त लुई सोरौँले भन्ने गर्थ्यो, आई एम द स्टेट भन्थ्यो, फ्रान्सको लुई सोरौँ। भन्नुहोस् त, यो त हिन्दूको राजाहरूले पनि गरिदिन्थे। हिन्दूको कुनै पनि तानाशाहहरूले पनि, तिनीहरूको पनि सिस्टम हुन्छ। राजाहरू पनि चलाउने सिस्टम थियो। कुनै संसारमा हिटलरहरू पनि चल्दाखेरि एउटा सिस्टम थियो। हाम्रो केपी ओलीजीलाई सिस्टमै चाहिँदैन, बिना सिस्टम चल्न चाहनुहुन्छ। अब भन्नुहोस् त्यस्तो प्रधानमन्त्रीलाई के गर्ने? त्यस्तो तब पनि हामी हटाउन चाहेनौँ, बरु हामी कति उदार। त्यस्तो गर्दै पनि हामी 5 वर्ष राख्नुपर्छ है उहाँलाई, 5 वर्ष चल्न दिनुपर्छ। हामी के ठान्यौँ भन्दाखेरि ठिकै छ, अब 5 वर्षमा राम्रो भएछ भने पनि हामी सबै बेहोरौँला, नराम्रो भएछ भने पनि सबै बेहोरौँला, उहाँलाई नै राख्नुपर्छ भन्ने तहमा पुग्यौँ हामी। किनकि एउटा अस्थिरता हुने, फेरि पार्टी विभाजित हुने, अनेक किसिमको बखडा हुन्छ बेकारमा। त्यो झमेला नगरौँ, जे परिणाम हो भोगौँला, बरु उहाँलाई 5 वर्ष राखिदियो। हामी फेरि सल्लाह गरेकै हो। त उहाँ चाहिँ के त भन्दाखेरि पार्टी पनि सल्लाह नगरिकन, बैठक नगरिकन चलाउने। अब प्रधानमन्त्री त सारा अधिकार हेर्नुभएको छ, जम्मै प्रधानमन्त्रीमा केन्द्रित भइरहेछ, काम केही हुँदैन, रिजल्ट केही पनि राम्रो आउँदैन। यो एउटा चाहिँ तमासा भएकै हो। त्यसमा हामीले छलफल गरेकै हो, हामीले आलोचना गरेकै हो, सुझाव दिएकै हो। आलोचना र सुझाव दिए बापत यी सब काण्ड भएका हुन्। दर्शकबिन, यति बेला कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति र पछिल्ला दिनहरूमा भइरहेका घटनाक्रमका विषयमा छलफल गर्दैछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली हामीसँग हुनुहुन्छ। जस्तो यहाँले आफ्ना कुराहरू खुलस्त रूपमा राख्नुभयो, पार्टी केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्रीजी इच्छुक नभएका कारणहरू बताउनुभयो। तर हिजोको दिनमा जब नेकपा भन्दा विशेष गरी माओवादी केन्द्रसँग एकता गर्दा एउटा यहाँहरूको कस्तो सहमति आधारमा भएको थियो? कस्तो खालको सहमति भएको थियो भने जुन अनुपातमा माओवादीलाई स्थान दिइयो त्यो स्थान पनि सहमति आधारमा दिएको हो। वास्तविक हैसियत हो कि होइन त्यो विवादका विषय बन्लान्, त्यो बहसका विषय बन्लान्। तर त्यो अवस्था हुँदाहुँदै यहाँले पछिल्लो समय जुन खालको ध्रुवीकरण गर्नुभयो पार्टीभित्र, जुन वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्डजीहरू एउटा खेमामा आउनुभयो, वामदेवजी पनि कहिले यता कहिले उता गरिराख्नु भयो। यी कारणले गर्दा उहाँले बैठकहरू अभोइड गरेको हो कि भन्ने पनि देखिन्छ। त्यो एउटा फेरि यहाँको बहसको विषय पनि रहला। तर यी सबै घटनाक्रम भइसकेपछि अहिले जे जसरी पार्टी गइरहेको छ, फेरि किनभने हामी विगतमा मात्र कुरा गरिरहेको फेरि अबको दिन के भन्नेमा हाम्रो यो छलफल नजाला पनि। जस्तो अब अहिले चैत 7 को बैठक यहाँहरूले बहिष्कार गर्नुभयो, जानु भएन र अब पार्टीले यसअघि भनि नै रहेको थियो कि हामी स्पष्टीकरण सोध्छौँ, कारबाहीको दिशामा जान्छौँ भनेर।
कारबाहीको दिशामा जाने प्रयास गरिराख्नु भएको छ। अब यहाँहरूको रणनीति के हुन्छ त? पार्टीभित्र रहेर सङ्घर्ष गर्ने हो कि अब फेरि पार्टी फुट्ने हो त? अब के छ यहाँ? अब के छ भने फाल्गुन 28 गतेको निर्णय र चैत्र 7 गतेको निर्णय, उहाँहरूले गरेको यी दुईवटा निर्णय धेरै महत्त्वपूर्ण छन्। धेरै हाम्रो लागि चाहिँ एउटा अब 28 गते उहाँले, मैले यसलाई भन्ने गरेको छु, 28 गते उहाँले चाहिँ हामीलाई बोलाउनु भयो तर गेटमा चुकुल लगाइदिनु भयो। 7 गते आएर उहाँले के गर्नुभयो त भन्दा गेटमा चुकुल मात्रै लगाउनु भएन, ठुलो पर्खाले लगाइदिनु भयो। अब दुईवटा लेयर बन्द गरिदिनु, एउटा त गेटमा चुकुल लगाइदिनु भयो, अब पर्खाल लगाइदिनु भयो। 7 गतेको चाहिँ त्यो निर्णय उहाँले गर्नुभएको छ नि, त्यो के हो त भन्दाखेरि चाहिँ हेर अब गेटमा आयो भने त गेट अब तोडेर आउला, अब पर्खाले लगाइदिएँ भनेर पर्खा लगाइदिनु भएको छ। उहाँले यस्तो निर्णय गर्नुभएको छ जसबाट कि चाहिँ हामी त्यहाँ प्रवेश गर्नै नसक्ने स्थितिमा पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि हामी वास्तवमा मिलेरै काम गर्न खोजेको हो, चाहेको हो। अब जे भयो विगत कुरा सब छोडिदिउँ अब, किन भविष्यतिर हेर्नुपर्छ। हामी विगतमा सधैँ टाँसेर बस्नु हुँदैन। फागुन 28 को निर्णयपछि यहाँहरूसँग एकपटक धुम्माराईमा भेट भयो हो। त्यो भेटमा प्रधानमन्त्रीजीले यो राष्ट्रिय भेला नगर्नुहोस्, अलि संवाद बढाउँ भन्दाखेरि राष्ट्रिय भेला रोकिँदैन भन्ने हिसाबले जानुभयो। अलिकति यहाँहरू पनि मिल्ने भन्दा पनि अलिकति मुठभेडतिर गयो कि गलाउने नीतिमै गयो? त्यति बेला एउटा कुरा भयो, धुम्माराईमा कुराकानी भयो, राम्रो भयो होइन, सकारात्मक भयो। मैले यसलाई सकारात्मक रूपमा लिएको थिएँ, बोले पनि छु। तर त्यहाँ धुम्माराईमा के भयो भन्दाखेरि ल ठिक छ, त्यसो भए 28 गतेको निर्णयबाट तपाईँ पछाडि हट्नुहोस्, 28 गतेको निर्णयबाट पछाडि हट्नुहोस्। एमाले बिउतिनी भने के हो? एमाले बिउतिनी भनेको हो, यसरी भन्नुभयो, एमाले बिउतिनी भनेको एकीकरण पहिलेको हो नि एमाले भने त। एकीकरण पछि त एमाले छैन, नेकपा छ। 28 गतेको निर्णय प्रधानमन्त्रीजीले फिर्ता लिने मिल्दैन थियो। सुन्नुहोस् है त, एमाले बिउताउने भनेको कहिले हो त भन्दाखेरि चाहिँ 2075 साल जेठ 3 गते भन्दा पहिलेको पार्टी एमाले हो। 75 साल जेठ 3 गते पछि त नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो। उहाँ नेकपाको अध्यक्ष हुनुभयो, हामी नेकपाको सदस्यहरू भयौँ। म उपाध्यक्ष थिइनँ, नेकपाको के थिएँ, म स्थायी कमिटी सदस्य मात्रै थिएँ। हो, त्यसो भएको हुनाले एमाले बिउताउने भनेर भनेपछि त 2075 जेठ 2 गतेको पोजिसनमा पुग्नु पऱ्यो एमाले। त्यो भनेको त्यति बेलाको केन्द्रीय कमिटी, त्यति बेलाको स्थायी कमिटी, त्यति बेलाका पदाधिकारी, त्यति बेलाको चाहिँ सचिवालय, त्यति बेलाको पोलिट ब्युरो र त्यति बेलाका जिल्ला कमिटीहरू, जो अधिवेशनबाट निर्वाचित भएर आएका चाहिँ कमिटीहरू। एमाले भनेको त्यो हो के? एमाले भनेको एकीकरण पछिका चिज जति पनि निर्णयहरू ती एमाले होइनन्। तर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ 28 गते त उहाँले त के गर्नु भन्दा हामीलाई सामेल नगरिकन, बहुमत केन्द्रीय सदस्यलाई, बहुमत पदाधिकारीहरूलाई चाहिँ सामेल नगरिकन, अनि उहाँले 23 जना केन्द्रीय सदस्य जो एमालेको सदस्य, सुन्नुहोस्, उहाँलाई एउटा बाध्यता थियो होला नि, माओवादीका केही नेता आउनुभयो, साथ दिनुभयो, उहाँलाई पार्टीमा स्थान दिने बाध्यता थियो होला नि त, यहाँले बुझिदिनु पर्थ्यो। एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बाध्यता त हामीसित आउने पनि त थुप्रै साथीहरू थिए नि, अर्को पार्टीसित, अर्को पार्टीबाट हामीसित जोडिएर आउनुपर्ने, आउन सक्ने पनि त थुप्रै मान्छेहरूको लिस्ट त हामीसित पनि थियो नि। त्यो विषयमा छलफल गरे हुन्थ्यो होला नि त। त्यसो भएर उहाँले त त्यो निर्णय कसको बैठकले गर्नुपर्थ्यो भने एमालेको बैठक गरेर गर्नुपर्ने थियो। मैले भन्न खोजेको कुरा त्यो, एमाले 2075 साल जेठ 2 गतेसम्मको पार्टी एमाले हो। त्यो एमालेको केन्द्रीय कमिटी, त्यो एमालेको स्थायी कमिटीको बैठक बसेर निर्णय गर्नुपर्ने थियो। जो 23 जना थप्नुभयो ती एमालेका सदस्य कहिल्यै भएका होइनन्, त्यो रेकर्डमा हेरे हुन्छ। एमालेको त्यति बेलाको पार्टी कमिटीको चाहिँ अहिले पनि धुम्माराईमा गएर हेरौँ, धुम्बाराईमा छ त्यो पुरानो रेकर्ड। 75 साल जेठ 2 गतेसम्मको एमालेको रेकर्डमा को केन्द्रीय कमिटीमा थिए त्यो धुम्बाराईमा अहिले पनि कम्प्युटरमा सुरक्षित छ, त्यहाँ सङ्गठन विभागमा गएर हेरे हुन्छ। ती 23 जनाको नाम कहाँ थियो? एमाले होइन, एमाले होइन, त्यो एमालेको बैठक नै होइन। त्यसो भएर उहाँले यो न्यु खोजेर यो हामीलाई चाहिँ चुकुल लगाएर नआउनु भनेर त्यो निर्णय गरेको र धुम्बाराईको बैठकमा के भनियो भन्दाखेरि 28 गतेको निर्णयबाट तपाईँ पछाडि हट्नुहोस्, हामी आउँछौँ। एकदम जायज थियो त्यो कुरा, सही थियो। तर उहाँले के भन्नुभयो? त्यो बैठकबाट म पछाडि हट्दिनँ। अब हेर्नुहोस् है, तपाईँहरू आउनुहोस्, त्यो निर्णयबाट म पछाडि हट्छु, आउनुहोस्, त्यही छलफल गरौँ। र 23 जनालाई भर्ना गर्ने हो भने पनि
23जनालाई ल्याउने हो भने पनि त्यो बैठकमा छलफल गरेर ल्याउँछु भनेर भन्नुपर्ने थियो नि, तर उहाँले म पछाडि हटिदिनु भन्नुभयो। यसको तात्पर्य के भन्दाखेरि मैले अघि सबै भनेको छु नि, त्यो हामीलाई निषेध गरेको। जसरी यहाँहरू बहुमतमा हुँदाखेरि यहाँले पेल्नु भयो, उहाँ बहुमतमा भएको कारण यहाँलाई पेल्नु भयो। कसरी बहुमत भयो? हो, एमालेको बहुमतै छैन त्यहाँ। बताउनुहोस् त, बहुमत एमाले त बाहिर छ, नाम दिनु पर्यो नि। ल भन्नुहोस्, अनि नभए केन्द्रीय कमिटीमा यहाँ गएर त्यो प्रस्ताव फेल गर्दै हुन्थ्यो नि त। 28 गते सुन्नुहोस्, 28 गते फाल्गुन 28 गते बालुवाटारको बैठकमा बसेका मान्छेहरू को थिए लिस्ट हेर्नुहोस्, जाउँ लिस्ट हेर्नु, देखाउनुहोस् केपी ओलीजी। बालुवाटारको तपाईँको बैठकमा 28 गते को भर्न सामेल भएका थिए ती मान्छेको लिस्ट देखाउनुहोस्। अनि एमाले को हुन् जेठ 2 गते 75 साल जेठ 2 गतेको लिस्ट हेर्नुहोस्। त्यसबाट थाहा हुन्छ कि बहुमत सदस्यहरू बाहिर राखेर बालुवाटारमा चाहिँ आफ्ना मन मिल्ने गुटका चाहिँ साथीहरू बसेर अनि महत्त्वपूर्ण निर्णय गर्नुभयो। यसले के हो त भन्दाखेरि यहाँ नआऊ भनेको उहाँले। यहाँ यी सबै घटनाक्रम भए, चैत 7 को बैठक पनि सकियो, यहाँहरूलाई स्पष्टीकरण पनि सोधियो। अब के त? अब कसरी अगाडि बढ्ने? अब यसरी उहाँले अलिक स्पष्टीकरण सोध्नु भएको छ। हामीलाई के थाहा छ त भन्दाखेरि उहाँले यो ठप्पै स्पष्टीकरण सोध्नु भएको छ। अब के गर्नुहुन्छ भन्दाखेरि निष्कासन गर्नुहुन्छ। अहिले 4 जनालाई गर्नुभएको छ, क्रमशः अरूलाई गर्नुहुन्छ। केन्द्रीय कमिटीका हामी सबैलाई, त्यसपछि केन्द्रीय कमिटीका सबैलाई गर्नुहुन्छ, त्यसपछि जिल्ला कमिटीमा पनि जानुहुन्छ। उहाँ जिल्ला कमिटीमा कोही आलोचना गरेको छ, फरक ढङ्गले गएको छ भने यसरी उहाँ चाहिँ के भन्दाखेरि के गर्न खोज्नु भएको छ भन्दाखेरि सिङ्गो नेकपा एमालेलाई सुनियोजित ढङ्गले विभाजित गर्ने काममा योजनाबद्ध ढङ्गले उहाँ लाग्नु भएको छ भने यहाँको कदमले उहाँको कदमलाई सहयोग पुगेको छ। यहाँ बहिष्कार गर्दै जाने, उहाँ कारबाही गर्दै जाने। उहाँको कदमले हामीलाई यो ठाउँमा यसरी हिँड्न बाध्य बनाएको छ। यो हाम्रो बाध्यता हो। भनेपछि नेकपा एमाले अब विभाजन भयो, बुझ्दा भयो। अब एउटा के बुझ्दा हुन्छ भन्दाखेरि हामी अहिले पनि एमाले पार्टीलाई नै सुदृढ गर्ने पक्षमा छौँ। एमाले नै हाम्रो एमाले भनिरहेछौँ, एमाले पार्टीलाई सुदृढ गर्ने पक्षमा छौँ। अझै पनि हामी एमालेको एकीकरणकै दुईटा सबै जति हामी एमाले छौँ, चाहे त्यो वामदेवजी हुनुहोस्, चाहे त्यो केपीजी हुनुहोस्, चाहे त्यो हामी कोही हुनु, हामी जो अहिले 3 ठाउँमा आफ्नै ढङ्गले हिँडिरहेछौँ, चलिरहेछौँ, हामी सबै एक ठाउँ हुनुपर्छ भन्ने पक्षमा छौँ। तर एउटा शर्त छ कि 28 गतेको निर्णय, फागुन 28 गतेको निर्णय र चैत 7 गतेको निर्णयबाट पछाडि हट्नुहोस्। हामी सबै अहिले 3तिर बाँडिएका एमालेहरू एक ठाउँ हुन सक्छौँ, त्यो सम्भावना छ। त्यो बाटोमा लाग्नु पर्छ। त्यसको लागि केपीजी सहमत हुने हो कि होइन? पहिला उहाँ सहमत हुनुहोस्। उहाँ अध्यक्ष हो भने उहाँले अनि उहाँ जिम्मेवार हो, उहाँ अध्यक्ष हो। अहिले हामीले कुनै छुट्टै अध्यक्ष त बनाएका छैनौँ। जस्तै भन्नुहोस्, अहिले हामी छुट्टै भेला बैठक गरिरहेछौँ भने तर हाम्रो कुनै छुट्टै अध्यक्ष हामीले बनाएका छैनौँ नि। यसको के तात्पर्य हो भनेदेखि हामी अझै एकीकरणकै पक्षमा छौँ। वामदेवजी अब एउटा समूहको चाहिँ के भन्दा अब म एकीकरणकै पक्षमा छु भनेर एकता गराउने पक्षमा बैठकमा त उहाँ दलको बैठकमा जानु हो, उहाँ पनि पार्टीको बैठकमा त जानु भएको छैन। त्यसो भएर हामी सबैलाई बैठकमा ल्याउनुको लागि, वामदेवजी लगायत हामी सबैलाई बैठकमा ल्याउनुको लागि 28 गतेको र चैत 7 गतेको जो निर्णय गर्नुभएको छ त्यसबाट तपाईँ ब्याक हुनुपर्छ। त्यसपछि फेरि सरसल्लाह गरेर छलफल गरेर एउटा कम्प्रोमाइज गरेर एउटा सहमति गरेर 75 साल जेठ 2 गते फर्क्यौँ हामीहरू। त्यो नभए 75 साल जेठ 2 गते फर्क्यौँ। त्यो एमालेको लिस्ट छ, त्यो रेकर्ड छ, त्यहाँ फर्क्यौँ। त्यो चाहिँ ती व्यक्तिहरूसँगको चाहिँ सँगैको बैठक बसौँ र अब के निर्णय गर्नुपर्छ, महाधिवेशन कहिले गर्ने हो, केन्द्रीय कमिटीमा कोलाई राख्नुपर्ने हो, पार्टीको कार्य विभाजन लगायत यावत पार्टी कसरी चलाउने हो, जेठ 2 गते फर्क्यौँ। 75 साल जेठ 2 गते फर्केर नयाँ निर्णय गरौँ। एमाले एकताबद्ध हुन्छ, एकताबद्ध भएर जान सकिन्छ र चाहिँ आउने चुनावमा पनि दन्दनाट त्यो एमालेलाई जनताको बिचमा लिएर जाउँ। बाँकी समय हामी सबै मिलेर यो सरकारलाई चाहिँ के भन्दा अझ 20 महिना समय छ, चलाउँ, राम्रोसँग काम गरौँ र चाहिँ के भन्दा कम्युनिस्ट आन्दोलनलाई आजसम्म जे कमी कमजोरी भयो गल्ती दिनुहोस्, गल्ती चाहिँ क्षमा पाऊँ भनेर जनताको बिचमा गएर अब राम्रो काम गरेर देखाउँ। यो सही बाटो हो। ओलीजी हिँड्न खोजेको बाटो गलत बाटो, बेठिक बाटो, त्यो गलत बाटो नहिँड्नुहोस्। यति कुरा। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति लगायतका विषयमा छलफल गऱ्यौँ।
अबको दिनमा एमाले कसरी अगाडि बढ्छ, अहिलेसम्मका विवाद कसरी भए भन्ने पनि विषय आजको हाम्रो छलफलमा समेटियो र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली स्टुडियोमा हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।